चर्चित तिमी समालोचक आख्यान अनुवादमा चर्चित तिमी समालोचक आख्यान अनुवादमा शिक्षा बाँड्छौ सधैँ सधैँ मुस्कुराउँछौ सिर्जनामा शिक्षा बाँड्छौ सधैँ सधैँ मुस्कुराउँछौ सिर्जनामा। नमस्कार, एभिन्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताको लागि हामीसँग हुनुहुन्छ चर्चित समालोचक, साहित्यकार तथा अनुवादक महेश पौड्याल। नेपाली साहित्य क्षेत्रका एक परिचित स्रष्टा, अनुवादक तथा समालोचक महेश पौड्यालको जन्म बुबा खुमप्रसाद पौड्याल र आमा पुष्पा कुमारीका कोखबाट झापाको शिव छताछी दुधेमा 2038 सालमा भएको हो। मणिपुर विश्वविद्यालय भारतबाट अंग्रेजी साहित्यमा स्नातक गरेका पौड्यालले त्रिभुवन विश्वविद्यालयबाट अंग्रेजीमा स्नातकोत्तर र पोखरा विश्वविद्यालयबाट एमफिल गरेका छन्। हाल उनी केन्द्रीय अंग्रेजी विभाग, त्रिभुवन विश्वविद्यालय किर्तिपुर र पोखरा विश्वविद्यालय अन्तर्गतको उच्च शिक्षा संस्थान आयसरमा अध्यापनरत छन्। आफ्नो बुबाबाट साहित्यमा लाग्ने प्रेरणा पाएका पौड्यालले कथा, अनुवाद, नाटक, समालोचना, गीत लेखन र बाल साहित्य जस्ता विविध विधामा कलम चलाएका छन्। उनका प्रकाशित कृतिहरू सपनाको पुल, आमा नहुँदाको एक साँझ, अनामिका, यात्री, तादी किनारको गीत, त्यसपछि फुलेन गोदावरी, शून्य प्रहरको साक्षी, अपरिचित अनुहार, नोट अफ साइलेन्ट टाइम्स, अफ वाल्स एन्ड पिजन्स, सिजो, सेक्स एन्ड बियोन्ड लगायत उनले अनुवाद गरेका 2 दर्जन तथा सम्पादन गरेका 1 दर्जन पुस्तकका साथै दर्जनौं वैचारिक लेख, समीक्षा तथा समालोचना पनि प्रकाशित छन्। बाल साहित्यतर्फ उनका अंग्रेजीमा 6वटा उपन्यास, 2वटा कथा, एउटा एकाङ्की प्रकाशित छन्। उनले मेगा पब्लिकेशन तथा जेबीडी पब्लिकेशनका लागि बाल बालिका केन्द्रित अंग्रेजी भाषाको पाठ्य पुस्तक तथा प्रज्ञान प्रकाशनका लागि अंग्रेजी व्याकरणको पाठ्य पुस्तक पनि प्रकाशित गरिसकेका छन्। पौड साहित्यतर्फ पनि पौड्यालको महत्त्वपूर्ण योगदान रहेको पाइन्छ। पौड्यालले साहित्यिक योगदानका लागि भानुभक्त सम्मान, महामण्डल सम्मान, जमरको बाल पत्रकारिता पुरस्कार, विमल गुरुङ स्मृति उत्कृष्ट पुस्तक पुरस्कार, युवा साहित्य पुरस्कार, वनिता साहित्य पुरस्कार, युवा वर्ष मोती पुरस्कार, नेपाल विद्याभूषण पदक, स्वर्ण पदक, डाक्टर हर्ष बहादुर बुढा मगर स्मृति पुरस्कार आदि पुरस्कार र मान सम्मानबाट पुरस्कृत र सम्मानित भएका छन्। प्राध्यापन पेसामा रहेर नेपाली भाषा साहित्यमा समर्पित स्रष्टा महेश प्रखर समालोचक, उत्कृष्ट अनुवादक र स्वतन्त्र सर्जक भएर कार्य गरिरहेका छन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार र हाम्रो दर्शकहरूलाई पनि नमस्कार, अभिवादन। यहाँ चाहिँ अत्यन्त प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। लामो समयदेखि नेपाली भाषा साहित्यमा समर्पित हुनुहुन्छ। यहाँको साहित्यिक यात्राबारे केही बताइदिनुहोस् न। प्रतिभा भन्दा पनि म आफूलाई चाहिँ एउटा लेबर, एउटा श्रमिक, एउटा कर्मी भनौँ न, एउटा साहित्यकर्मी मान्छु। र त साहित्य कर्म गर्दै जाने क्रममा मैले लेखेको केही रचनाहरू रुचाइदिनु भएको छ होइन मेरो पाठकहरूले र साहित्यकार भनिदिनु भएको छ। र प्रतिभा भन्दा पनि म मेहनतमा विश्वास गर्छु जस्तो लाग्छ। जहाँसम्म यो साहित्यिक यात्राको प्रश्न छ, मैले चाहिँ मेरो विद्यार्थी जीवन भारतमा बिताएको हुँ र मेरो बुवाले मलाई पहिलोपल्ट साहित्य पढाउनु भएको। उहाँ मेरो पहिलो साहित्यको गुरु पनि। र घरमा चाहिँ बुवा नै साहित्यको गुरु भएको हुनाले अलिअलि पढ्ने लेख्ने माहौल मैले घरबाटै पाएको हुँ। मेरो दिदी पनि पछि साहित्यमा विद्या वारिदी, दाई पनि विद्या वारिदी र घरबाटै अलिकति साहित्य लेख्ने, पढ्ने हैन साहित्य कर्म गर्नुपर्छ भन्ने प्रेरणा घरबाटै पाएको हुँ। र यसरी चाहिँ म साहित्यतिर तानिएँ सानैदेखि। र कक्षा 8को विद्यार्थी हुँदा त अंग्रेजीका केही कविता, केही कथाहरू मेरो प्रकाशितै भइसकेका थिए प्रान्त स्तरमा। र चाहिँ यो क्रम चाहिँ त्यो बेलादेखि नै जारी छ। अहिलेसम्म केही न केही लेखिरहेको छु, प्रकाशित गरिरहेको छु होइन, साहित्यिक यात्राहरू गरिरहेको छु र आज यहाँसम्म आइपुगेको छु। अंग्रेजीमा चाहिँ यहाँले गोल्ड मेडल पाउनु भएको छ। यहाँले विश्व साहित्यका विभिन्न पुस्तकहरू पनि पढ्नु भएको छ। यहाँले ती पुस्तकहरू पढिरहँदा नेपाली साहित्यमा त्यो स्तरको किताबहरू कुन कुन रहेछ, कस्तो रहेछ भनेर केही पुस्तकहरू कोट गर्नुभयो? त्यो त धेरै गरियो हैन। जस्तो अब मैले मेरो बाल्यकालमा अथवा विद्यार्थी जीवनमा पढेर ममाथि सबभन्दा बढी प्रभाव पारेका साहित्यकारहरूको सम्झना गर्दाखेरि म सबभन्दा माथि रविन्द्रनाथ ट्यागोरको साहित्य सम्झन्छु हैन। उहाँको चाहिँ त्यो उहाँका रचनामा बाल पात्रहरू पढ्दाखेरि आफै जस्तो लाग्ने के हेर्नुहोस्। अहिले पनि सम्झन्छु हैन, फटिक चक्रवर्ती जस्ता पात्रहरू छन् हैन, अनि त्यो काबुलीवालाका पात्रहरू, त्यो मिनी जस्तो बच्ची, यस्ता सासाना पात्रहरूसँग आफूलाई पनि रिलेट गर्ने भएर पनि हो कि मलाई चाहिँ रविन्द्रनाथ ट्यागोरको साहित्य चाहिँ अत्यन्तै उच्च स्तरको लाग्छ। त्यो मेरो बाल्यकालको पहिलो इन्फ्लुएन्स। त्यस पछाडि मैले ओस्कार वाइल्डका साहित्यहरू, बालकथाहरू विशेष गरी पढेँ हैन, एन्टन चेखभका कथाहरू पढेँ, पछि भवानी भिक्षुका कथाहरू पढेँ। अनि भवानी भिक्षुका कथामा पनि कतिपय कथाहरूमा त्यो मेरो सानो साथी जस्ता कथाहरूमा बालपात्रहरू थुप्रै आउने र मलाई लाग्छ ती बालपात्रहरूको सामिप्यमा रहेका यी साहित्यहरूको प्रभाव ममा चाहिँ धेरै पर्यो। र आज पनि मलाई चाहिँ तपाईलाई सर्वप्रिय लाग्ने साहित्यकार को हुन् अथवा तपाईमाथि कसको इन्फ्लुएन्स छ भन्नु भने म यिनै साहित्यकारहरूको नाम लिन्छु, जहाँसम्म चाहिँ नेपाली साहित्यको विश्व स्तरसँगको तुलनाको प्रश्न छ। मलाई लाग्छ नेपाली साहित्यमा पनि त्यो स्तर छ, तर अब हामीले चाहिँ धेरै साहित्य आइरहेको बिचमा हामीले पहिचान गर्न सक्नु पर्यो। जस्तो अघि मैले भने नि, भवानी भिक्षुका कतिपय कथाहरू विश्वस्तरका कथाकारका कथाहरू जस्ता छन् र विश्वेश्वर प्रसाद कोइरालाका कतिपय कथाहरू, तपाईको चाहिँ गोठालेका मनोवैज्ञानिक कथाहरू हैन, पारिजातका चाहिँ मैले नजन्माएका छोरो जस्तो भनौँ न एक खालको अस्तित्ववादी अथवा एक खालको चाहिँ मनोवैज्ञानिक कथाहरूको स्तर त विश्व स्तरका कथाको जस्तो हो नि। तर हामीले तिनलाई पहिचान गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ र पहिचान गरेको चिजलाई जनमानसमा पुर्याउने अथवा अनुवाद गर्ने र विश्वका पाठकहरूको बिचमा पुर्याउने जो अभ्यास छ त्यसमा अझ बढी चाहिँ हामी गतिशील हुनु चाहिँ जरुरी छ जस्तो लाग्छ। विशेष गरी हाम्रो छिमेकी मुलुकहरू हिन्दी भनौँ न, हिन्दी भाषामा साहित्य लेख्नुहुन्छ, त्यस्तै गरी अब चाइना छ। हामीले लेखेका साहित्यहरू अङ्ग्रेजी बाहेक यो हिन्दी अनि चाइनिज भाषामा अनुवाद गर्नु पर्छ कि पर्दैन? बिल्कुल पर्छ। मलाई त के लाग्छ भने हामी जस्तो नेपालमा छौँ र नेपालबाट हेर्दाखेरि अङ्ग्रेजी भाषामा गएर युरोप अमेरिका अथवा हैन अङ्ग्रेजी भाषी मुलुकमा जाँदाखेरि जति पाठकसम्म पुग्छौँ नि, जस्तो हामी हिन्दीमा जाने भने त्योभन्दा दोब्बर पाठकहरूको बिचमा हामी पुग्छौँ कि, यो कुरा सत्य हो। तर नजिकको तीर्थ हेला भने जस्तो हामीले त्यति धेरै हाम्रो प्रतिनिधि साहित्यलाई हिन्दीमा अनुवाद गर्नेतिर त्यति धेरै चेष्टा गरेनौँ। जस्तो बङ्गाली साहित्यको एउटा उन्नत स्थान छ नि संसारमा, जस्तो कविगुरु रविन्द्रनाथ ट्यागोर भन्छन्, काजी नजरुल इस्लाम हैन, उहाँहरूले स्थापना गरेको बङ्गाली साहित्यको उचाइ छ। र बङ्गाली चाहिँ भाषा बोल्ने र बङ्गालीहरू साहित्यका अनुरागीहरूको सङ्ख्या ठुलो छ के हेर्नुहोस्। त्यो बङ्गालमा, बङ्गलादेशमा र विश्वभरि छरेको बङ्गाली डायस्पोराहरू हामीले नेपाली साहित्यलाई त्यति धेरै बङ्गाली भाषामा पनि रूपान्तरण गरेनौँ भने अब यतातिरै उत्तरतिर हामीले हेऱ्यौँ भने चिनियाहरू, चिन भनेको चाहिँ विश्वमा सबभन्दा ठुलो जनसङ्ख्या भएको राष्ट्र हो र चिनभित्र चिनियाहरू कति छन् त्यो एउटा कुरा भयो। चिन बाहिर पनि जस्तो अमेरिकामा, हङकङमा हैन अन्य मुलुकहरूमा चिनिया भाषा बोल्ने धेरै मान्छेहरू छन्। तर हाम्रो साहित्य विशेष गरी प्रतिनिधि साहित्यलाई चिनिया भाषामा अनुवाद गर्नमा पनि त्यति ठुलो अभ्यास नभएको जस्तो मलाई लाग्छ कि त्यसले गर्दाखेरि हामीले नजिकको बजार पहिचान गर्नमा अलिकति चुक भएको छ कि जस्तो चाहिँ पक्का पनि लाग्छ। अब भनौँ न, अब यो चाइनिज भाषा अनि त्यसपछि हिन्दी भाषाका त्यति धेरै समालोचकहरू, त्यति धेरै अनुवादकहरू नेपालमा उत्पादन नभएर पनि त्यस्तो भएको हो कि? त्यो हुन पनि सक्छ। जस्तो चिनिया भाषा पनि विश्व भाषा हो हैन, साहित्यिक भाषा हो र हामीले सिक्नुपर्छ भन्ने चेतना त एकदमै पछि जागेको हो नि त नेपालीहरूमाझ। र हिन्दी चाहिँ हामीले किन आवश्यक ठानेनौँ होला भने जसले नेपाली पढ्न सक्छ त्यो हिन्दी पढ्न सक्छ भन्ने हाम्रो बुझाइ छ कि हेर्नुहोस्। त्यो भाषाको स्वरूप हाम्रो उस्तै उस्तै छ र अधिकांश शब्दावली पनि हिन्दीको र नेपालीको त उस्तै भयो नि। अर्को एउटा महत्त्वपूर्ण कारण छ जस्तो लाग्छ मलाई। जस्तो हिन्दी भाषामा रूपान्तरण गऱ्यौँ भने हिन्दुस्तानी भाषा हैन एउटा हिन्दी भाषामा जान्छ र हदसेहद भयो भने हिन्दीको निकट अवधि हैन ब्रजभाषा हैन मैथिली जस्ता भाषामा रूपान्तरण हुने सम्भावना होला। तर अङ्ग्रेजीमा चाहिँ हामीले लग्यौँ भने विश्वका अनेक भाषाहरूमा रूपान्तरित हुने चाहिँ सम्भावना बढी हुन्छ क्या। त्यो हिसाबले गर्दा हामीले पाउलो कोलोले अङ्ग्रेजीमा कहिले पनि लेखेनन् हैन, तर उनको चिज चाहिँ पहिले उनले चाहिँ लेखिसकेपछि चाहिँ अङ्ग्रेजीमा जान्छ। अङ्ग्रेजीमा गइसकेपछि ६०औँ ७०औँ भाषामा रूपान्तरित हुन्छ क्या हेर्नुहोस्। उनको त स्पेनिसमा मात्रै सीमित भएको भए कतिवटा भाषामा जान्थ्यो होला हैन। जस्तो अहिले मार्केजका रचनाहरू विश्वभरि पढिन्छन् र पहिले मार्केजले ओरिजिनल आफ्नो भाषामा लेखेपछि पहिलो चाहिँ भनेको अंग्रेजीमा रूपान्तरित हुन्छ। त्यो अंग्रेजीमा आइसकेपछि अनेक भाषामा जानलाई चाहिँ त्यो प्रवेशद्वार चाहिँ खुल्दो रहेछ। र हामीले जति तर्क गरे पनि अंग्रेजी जस्तो सर्वस्पर्शी जो भाषा छ नि विश्वभरि हेर्दाखेरि त्यो अर्को भाषा जति तर्क गरे पनि अर्को भाषा छैन। त्यसले गर्दा अनुवाद भनिसक्दा पहिलो कुरा चाहिँ अंग्रेजीकै कुरा आउनु चाहिँ अवश्यम्भावी छ र हामीले पनि त्यही नै गरिरहेका छौँ दिदी। अब यहाँ चाहिँ अनुवादक हुनुहुन्छ, विशेष गरी यहाँले 3 दर्जनभन्दा बढी कृतिहरूको चाहिँ अनुवाद गर्नुभएको छ। फुटकर त धेरै नै छन्, विशेष गरी यहाँको आफ्नो मौलिक रचना बाहेक पनि धेरै चाहिँ यहाँले कृतिहरूको चाहिँ अनुवाद गर्नुभएको छ। यी अनुवाद कार्यमा चाहिँ यहाँले भाषा, भाव अनि संस्कृति, स्थानीयता, परिवेशहरूलाई कसरी हेर्नुहुन्छ? अत्यन्तै जरुरी छ। जस्तो हामीले चाहिँ भाषा मात्रै रूपान्तरित गऱ्यौँ भने नेपाली भाषामा एउटा चिजले एउटा बिम्ब भनौँ न, एउटा बिम्बले एउटा चिजलाई इङ्गित गर्छ भने त्यही बिम्बले चाहिँ जस्तो बेलायतमा अमेरिकामा अर्कै चिजलाई इङ्गित गर्छ कि हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले जस्तो भनौँ न क्याक्टस भन्छौँ नि हामीले होइन, क्याक्टस भन्छौँ। यो क्याक्टस भन्ने बिम्ब नेपाली कवितामा पनि प्रवेश गरेको छ कि हेर्नुहोस्। एउटा मरुभूमिबाट हेर्ने हो भने क्याक्टस भनेको एउटा जर्जर समयमा पनि बाँच्न सक्ने एउटा चिजको प्रतिबिम्ब हो नि त। त्यो बिम्ब त्यो हो नि। तर तपाईँले हाम्रो चाहिँ हिमालमा हेर्नुभयो अथवा नेपाली परिवेशमा हेर्नुभयो भने त्यो क्याक्टस अथवा सिउँडी फुल अथवा नागफनी जे भने पनि हुन्छ, त्यो कर्कशताको प्रतीक हुँदै होइन, त्यो त एउटा सगुनको प्रतीक हो। जस्तै हिमालतिर चट्याङ पर्छ भनेर एउटा विश्वास जनविश्वास नै, अनि त्यो क्याक्टस चाहिँ रोप्नुपर्छ भन्ने हुन्छ। एक विशेष प्रकारको क्याक्टसको काँडाले चाहिँ कान छेड्नुपर्छ, नाक छेड्नुपर्छ भन्ने चलन छ नि, त्यो त सांस्कृतिक कुरा हो नि। अनि क्याक्टसलाई क्याक्टस मात्रै भनेर बुझ्यो भने यी सांस्कृतिक अर्थहरू त बुझिँदैन नि त। एउटा समालोचक त्यही भएर हेर्नुहोस्, भाषाको मात्रै ज्ञाता भयो भने चाहिँ दुर्घटना हुन्छ। ऊ भाषाको ज्ञाता साथसाथै ऊ संस्कृतिको होइन, एउटा परम्पराको सभ्यताको ज्ञाता पनि हुनु चाहिँ जरुरी छ। अब यो चेतना ममा छन त छ, तर त्यो ज्ञान त के छ भने अब म पनि त एउटा विद्यार्थी छु, अभ्यस्त भइसकेको पनि छैन, म सिक्दैछु, मलाई मेरा सीमा पनि थाहा छ होइन। र त्यो सीमामा म लगायत म जस्ता धेरै अनुवादकहरूले धेरै काम गर्नुपर्छ भन्नेमा त कुनै दुई मात्रै छैन। यहाँले गरेका अनुवादहरू 3 दर्जनभन्दा बढी यहाँले अनुवाद गर्नुभएको छ। कृति ठुला ठुला कृतिहरू पनि गर्नुभएको छ। तीमध्ये यहाँलाई अनुवाद गर्दाखेरि हुन्छ नि एउटा मजा लागेको, राम्रो लागेको त्यस्तो कुनै विशेष कृति छ? छन्, थुप्रै छन्। जस्तो सबै कृतिहरू चाहिँ अनुवाद गर्दा मजै लागेको हुन्छ होइन, तर ती कृतिहरूको चाहिँ के भनौँ अब तिनीहरूको उपादेयतालाई सोच्दाखेरि म धेरै रोमाञ्चित तरङ्गित हुन्छु। जस्तो एक दुईवटा किताब म भन्छु, हाम्रो चाहिँ प्रसिद्ध कवि मोमिला, उहाँले सम्पादन गरेर सगरमाथाको नृत्यभग्न आत्मा भन्ने एउटा किताब निक्ल्यो। त्यसमा 300 भन्दा बढी कविताहरू छन् होइन, 354 जति कविता छन्। त्यो प्रतिनिधिमूलक आधुनिक नेपाली कविताको सङ्ग्रह हो। त्यो चिजलाई अङ्ग्रेजीमा अनुवाद गर्ने भनेर मेरो जिम्मेवारी आयो कि, जो म 30 वर्षको पनि थिइनँ त्यो बेलामा होइन, 1 दशकभन्दा पनि अगाडिको कुरा हो। अब एउटा ठिटो ठिटो मान्छे भर्खर एमए पढेर आएको, अब त्यसमा चाहिँ तपाईँको गोपाल प्रसाद रिमाल, लक्ष्मीप्रसाद देवकोटा होइन, सिद्धिचरण श्रेष्ठ, बालकृष्ण शर्मा जस्ता त्यो बेलाका धुरन्धर कविहरूदेखि लिएर बिचका चाहिँ सबै कविहरू अहिले श्रवण मुकारुङसम्मका कविताहरू आए। फेरि कविताको छनौट उत्कृष्ट छ भने ती चिजहरूलाई अङ्ग्रेजीमा लाने मेरो अगाडि त ठुलो चुनौती थियो, तर मैले जसोतसो त्यो काम गरेँ होइन, त्यो प्रकाशित भयो र मलाई बलो आधार छ। त्यो चाहिँ प्रतिनिधिमूलक नेपाली कविताको अङ्ग्रेजी अनुवादमा सबभन्दा ठुलो ग्रन्थ हो त्यो, त्यतिको ठुलो अर्को ग्रन्थ छैन। बडो आनन्द आयो। पछि चाहिँ मैले चाहिँ उत्कृष्ट नेपाली कथाहरूको अनुवाद गरेँ, त्यसमा 20वटा कथा राख्यो। त्यहाँ चाहिँ विश्वेश्वर प्रसाद कोइराला, भवानी भिक्षुदेखि लिएर गुरुप्रसाद मैनालीदेखि पारिजातदेखि होइन सबै। त्यो सिल्भर क्यास्केट्स भनेर बुक हिलले प्रकाशन गरेको छ, अनेसासले त्यसलाई संयोजन गरेको, त्यो बजारमा छ। त्यो गरेपछि पनि मलाई बडो ठुलो आनन्द विरेचन भयो। त्यस पछाडि अर्को गत साल कृष्ण धरावासी र गोविन्द गिरी प्रेरणाको सम्पादनमा एउटा कृति निस्क्यो। त्यो चाहिँ हाम्रो जीवा लामी छाने सरको प्रतिष्ठानले प्रकाशित गरेको सेलेक्टेड नेपाली स्टोरिज। त्यसमा 25वटा उत्कृष्ट छानिएका नेपाली कथाहरूको रूपान्तरण गर्ने मैले मौका पाएँ। यी चाहिँ मलाई आनन्द किन पनि भयो भन्दा म आफू पनि अलिअलि कविता लेख्ने होइन, कथा पनि लेख्ने कथाकार भनौँ न एउटा सिकारु, र चाहिँ प्रतिनिधिमूलक पनि भनिएको हुनाले नेपाली साहित्यको उत्कृष्ट निधि नै यही हो होइन। जो मेरो हातमा अनुवादकको रूपमा आइपुग्नु भनेको त मेरो पनि त सम्मान भयो, र ती छापिएर बजारमा गइसकेपछि पनि तिनमाथि धेरै राम्रो प्रतिक्रिया पनि आयो होइन। मैले आफैलाई चिनाउने मौका पनि पाएँ। म बडो आह्लादित त्यो मानेमा भएको छु। विश्व साहित्यमा यहाँ चाहिँ आइ पनि भन्नुभयो रविन्द्रनाथ टाइगरदेखि यहाँ चाहिँ प्रभावित हुनुहुन्छ। अहिले यहाँको लेखनी पनि हाम्रो अग्रज साहित्यकार लक्ष्मीप्रसाद देवकोटाको बाटोमा यहाँ चाहिँ हिँडिरहनु भएको छ, विविध विधामा कलम चलाउनुहुन्छ। वर्तमान साहित्यको अवस्था कस्तो पाउनुहुन्छ यहाँले? जो यहाँले जो तुलना गरिदिनुभयो, अब देवकोटा एउटा भनौँ न एउटा जजल्लोमान एउटा घाम जस्तो होइन, हामी त एउटा देवदीपे बत्ती हो। यद्यपि उहाँको लेखन मार्गलाई पछ्याउने कोसिस त अवश्य गरेको हो। जस्तो वहाँको पूर्ववाद होइन, जस्तो पूर्वीय दर्शन, पूर्वीय सभ्यताका मानबिन्दुहरूको खोजी गर्ने कार्य एउटा कुरो, अर्को विविध विधामा लेख्ने देवकोटाको जो चलन थियो नि त्यसलाई मैले पनि पछ्याइरहेको छु। म एउटा स्रष्टा एउटै विधामा सीमित हुनुपर्छ भन्ने कुरामा त्यति विश्वास गर्दिनँ। अब आएको चिज, आएको भावलाई कहिले गीत बना भन्छ, कहिले कविता बना भन्छ, भावको पनि त स्वभाव हुन्छ। त्यो स्वभाव अनुसार काम गर्ने हुनाले म पनि छरिएकै छु, कहिले गीत, कहिले कथा, कहिले उपन्यास, कहिले समालोचना, कहिले के छरिएको छु। र मलाई शुभचिन्तकहरूले नछरिनुहोस् पनि भन्नुहुन्छ, तर चाहिँ मान्दैन मन होइन। र यसो देवकोटा अथवा टेगोरलाई हेर्दा पनि बहुविधामा चाहिँ उहाँहरू छरिनु भएको हो नि त। त्यसले गर्दाखेरि त्यो मलाई त्यति ठुलो ग्लानीको विषय मान्नुपर्छ जस्तो मलाई लाग्दैन यो कुरो। अब वर्तमान चाहिँ नेपाली साहित्य कता छ भन्ने यहाँको जो छ, अहिले चाहिँ लेख्नेहरूको सङ्ख्या पनि असाध्यै ठुलो आएको छ, पहिलो कुरो। दोस्रो, पहिला साहित्यिक बिरादरीका मान्छेहरू होइन, घराना हुन्छ नि त साहित्यको, जो चाहिँ जसका बा आमा साहित्यहरू साहित्य गर्ने भए अथवा साहित्य पढ्ने विद्यार्थीहरूबाट बढी साहित्य हुन्थ्यो भने, अहिले यो चिजलाई छोडेर भनौँ न इन्जिनियरिङको फिल्डबाट होइन, जस्तो टेक्निकल फिल्डबाट भनौँ न, तपाईँको चिकित्साको फिल्डबाट, अथवा परिवारमा कोही पनि जस्तो साहित्यिक रुझान नभएको मान्छे छ भने त्यो परिवारबाट पनि स्रष्टाहरू साहित्यमा प्रवेश गरिराख्नु भएको छ। यो एउटा धेरै राम्रो कुरा छ। दोस्रो कुरा, पछिल्लो साहित्य चाहिँ मार्जिनल भोइसेसहरूको पनि लिट्रेचर हो क्या, जस्तो महिलाहरूको आवाज शक्तिशाली भएर आए, दलितहरूको आवाज शक्तिशाली भएर आएको छ, नेपथ्यमा पारिएका अथवा परेका भनौँ न चाहिँ दलितहरूको भनौँ अघि हामीले भन्यौँ, अथवा यस्ता चाहिँ भनौँ न समाजको चाहिँ तल्लो तबकामा रहेका मान्छेहरूको आवाजलाई पनि एउटा केन्द्रीय आवाज बनाएर हाम्रो साहित्य चाहिँ आइरहेको छ। यो कुरा पनि धेरै सुन्दर कुरा छ। अर्को, पछिल्लो पुस्ता चाहिँ के छ भने घरै बसी पनि विश्व साहित्यसँग परिचित छ। अहिले त इन्टरनेटको जमाना भयो नि, त्यसैले घरमै बसेर जस्तो फ्रेन्च लिटरेचरमा के भइरहेछ, जर्मनेली साहित्यमा के छ, अमेरिकी साहित्यमा के छ भन्ने कुरा पनि आजको स्रष्टाले चेतनापूर्वक थाहा पाएको छ नि। र त्यसरी वेल इन्फर्म, धेरै कुरा थाहा पाएको स्रष्टाले धेरै राम्रो सिर्जना गर्छ। त्यो अहिलेको हाम्रो साहित्यको चाहिँ धेरै सुन्दर पक्षहरू हुन्। एक दुईवटा चाहिँ हामीले सचेत हुनुपर्ने कुरा पनि छ। त्यो चाहिँ के भने धेरै लेख्नेहरू आइरहेका छन् भने ओरिजिनल भोइस जो हुन्छ नि, मौलिक चाहिँ सिर्जना, मौलिक आवाज कतिको छ भन्दाखेरि धेरै घोत्लिनुपर्छ। अलिक कम मौलिक आवाजहरू, मौलिक शैलीहरू थोरै भएको पनि एउटा हो। अर्को, आक्रोशको साहित्य होइन, जस्तो बढी नै आक्रोश, प्रोटेस्ट चाहिँ व्यक्त गर्ने साहित्य पनि आएको छ। र एउटा नेपाली साहित्यको सुरुदेखि अहिलेसम्म भएको एउटा भुलचुक भन्छु म होइन, राजनीतिबाट यति धेरै प्रभावित छ कि त्यो चाहिँ तपाईँको चाहिँ सिर्जना चाहिँ पार्टी निकट छ छैन भन्ने कुरो देखिन्छ कि। हेर्नुहोस्, अब यी पार्टी भनेको त आउँछन् जान्छन्, टुट्छन् फुट्छन्, सिर्जना त कालजयी चिज हो नि। हामी कम्तीमा सिर्जनामा त्यो पार्टीको आग्रहलाई नतानेको भए चाहिँ त्यो कालजयी हुन्थ्यो भन्ने मलाई लाग्छ। तर कतिपय स्रष्टाहरू त्यो पार्टी निकट होइन, त्यो वैचारिक हिसाबको एउटा आग्रहको निकट भएको हुनाले सबै साहित्य चाहिँ उत्कृष्ट छ भन्ने पक्षमा चाहिँ म छैन, तर धेरै चाहिँ उत्कृष्ट साहित्य पनि यो भिडमा उपस्थित चाहिँ छ, यो चाहिँ पक्का हो। अहिलेको नेपाली समाज र राजनीतिलाई कसरी हेर्नुहुन्छ? जस्तो समाज चाहिँ धेरै उदार भएर गयो होइन, जस्तो पहिला छुवाछुत भेदभावका कुराहरू धेरै सुनिन्थ्यो, अब अहिले त्यो कानुनन पनि वर्जित छ र मान्छेको चेतनाले पनि यो कुरा बेकार छ भन्ने कुरा एक्सेप्ट गरेको छ। त्यसैले उदारतातिर हामी छँदैछौँ भनौँ न। अब भेदभावहरू थिए, अब महिलाहरूकै कुरा गर्दा पनि होइन, आजभन्दा चाहिँ एक दशक दुई दशक अगाडिको समयमा एउटा महिला स्वतन्त्रताको एङ्गलबाट हेर्दाखेरि त गाह्रै थियो नि त। अहिले यस्तो हामी विश्वविद्यालयमा छौँ, महिला विद्यार्थीको सङ्ख्या बढी छ होइन, कार्यक्षेत्रहरूमा महिलाहरू, इभन राजनीतिमा होइन, हाम्रो देशमा त राष्ट्रपति नै हुनु हो। अनि त्यो समाज उदार हुँदै गएको सत्य हो होइन, चेतनाको स्तर बढेको छ, शिक्षा बढेको छ, मान्छेको क्रय शक्ति बढेको छ, आय आर्जन बढेको छ भने समाज चाहिँ सतत प्रगतिशील छ र उदार हुँदै गएको सत्य हो। यद्यपि पनि यो समाजभित्र पनि जस्तो कतिपय ठाउँमा भ्रष्टाचार मौलाएको छ होइन, कतिपय त पुरानो सामन्तवादको अवशेषहरू अहिले पनि छ होइन, ती ढल्न अझै बाँकी छन्। पुराना विचारहरू होइन, अन्धविश्वासहरू अहिले पनि अवशेषमा छन्, तर म के ठान्छु भने ती अवशेषहरू क्रमिक रूपले क्षयकृत चाहिँ हुँदैछ, यो कुरा चाहिँ पक्का हो। अब राजनीतिको सन्दर्भमा चाहिँ राजनीतिमा पनि उदारता आएको होइन, कुनै एउटा बेला थियो एउटा शब्दमा भुलचुक भयो भने पनि स्पष्टीकरण दिनुपर्थ्यो नि त दरबारलाई, जेलै जान्थे, खुला चाहिँ भन्न पाइँदैन थियो। अब कवि सिद्धिचरण श्रेष्ठले क्रान्ति बिना शान्ति हुँदैन भनेका कारणले कत्रो यातना भोग्नु पऱ्यो होइन, अब हाम्रो मकैको खेतीको त कथा चर्चित छ हैन। राणाका विरुद्ध एउटा प्रतीकात्मक साहित्य लेखे बापत पनि हाम्रो चाहिँ स्रष्टालाई चाहिँ जेल चलान गरे, अब उही निधन भयो। अब यस्तो यस्तो प्रताडना अहिले त्यो समय त छैन नि। अहिले हामीलाई लागेको कुरा हामी निर्धक्क भन्न सक्छौँ भने प्रजातन्त्र अनि नागरिकको चाहिँ एउटा चाहिँ अधिकारका कुराहरू हैन, यी चीजहरू स्ट्याब्लिश भएका छन्। तर राजनीतिको कोरमा म दुईटा समस्या देख्छु। एउटा दर्शन, राजनीतिक दर्शन अथवा आदर्शमा उभिने भन्दा पनि अपर्च्युनिटी भनौँ न, एउटा अवसरमा उभिने क्या। अनि आज एउटा पार्टीमा भोलि अर्को पार्टीमा पर्सि अर्को पार्टीमा र विपरीत ध्रुवका पार्टीहरूमा पनि आउने जाने गरिरहने भनेपछि त आदर्श भन्दा पनि एउटा अवसरवादमा उभिएको राजनीतिको एउटा एउटा त कुरूप स्वरूप पनि छ। एउटा कुरो यो लाग्छ। अर्को चाहिँ जस्तो नेपाललाई आत्मनिर्भर बनाउन सकिने देश हो जस्तो लाग्छ कि मलाई। यहाँको भर्खरै मात्रै अपरिचित अनुहार भन्ने कथा सङ्ग्रह बजारमा आएको छ। त्यो कृतिले चाहिँ बजारमा चाहिँ अत्यधिक बिक्रीको एउटा किताब भनेर पनि चर्चा कमाएको छ। आफूले लेखेको कृति हैन, त्यसले चाहिँ पाएको चर्चाले कस्तो अनुभव गरिरहनु भएको छ? एउटा स्रष्टालाई खुसी नै लाग्छ हैन। एउटा बाबाआमालाई आफ्नो छोराछोरीले तरक्की गरे हैन, युनिभर्सिटी पढे, मेडल जिते अथवा ठुलो पोस्टमा जागिर खाए भने जो आह्लाद हुन्छ नि, एउटा स्रष्टाले आफ्नो कृतिले सफलता पाउँदा पनि त्यस्तै आह्लाद हुन्छ। अब अपरिचित अनुहार कस्तो छ अब त्यो पाठकहरूको मूल्याङ्कनको कुरा हो हैन। तर आएकै दिनदेखि एकखालको चर्चामा यो रह्यो त मेरो भाग्यको कुरा पनि हो हैन। यसमा थुप्रै समीक्षा समालोचनाहरू भए। यहाँ जस्तो सञ्चारकर्मीहरूले पनि हामीलाई त्यो प्रश्रय दिनुभयो र छिट्टै नै त्यो कृति चाहिँ दोस्रो संस्करणमा गयो हैन। दुईपल्ट साहित्य पोस्टको सर्वेमा महिनाको बेस्ट सेलर 2 महिना रेगुलर गयो, तेस्रो महिनामा पनि त्यो टप 10 भित्रै रह्यो र अहिले पनि त्यसको चर्चाहरू त्यसका डिस्कसन्सहरू भइरहेको हुनाले मलाई लाग्छ मैले पाउने जति माया त पाठकहरूबाट पाएको हुँ। यद्यपि त्यो चिज त्यो किताबभित्रको कमजोरीको पक्ष चाहिँ मलाई थाहा छ होइन। त्यो सोध्नु भएन भने त म भन्दिनँ होइन आफ्नो किताबको कमजोरी किन भन्छु। तर सोध्नुभयो भने इमान्दारीपूर्वक जस्तो पाठकहरूबाट आएको प्रतिक्रिया प्रबुद्ध समीक्षक समालोचकहरूले भन्नेबाट मैले यहाँ चाहिँ चुक भएछ, अर्को कृतिमा चाहिँ मैले काम गर्नुपर्छ भन्ने बोध त्यो चेतना पनि मैले आर्जन गरेको छु। शिक्षा र सभ्यता एकअर्काको पूरक मानिन्छ। यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा अङ्ग्रेजी पढाउनुहुन्छ, आफ्नो विद्यार्थीहरूलाई कतिको सभ्यता संस्कृति सिकाउनुहुन्छ? अब म आफै सिकाएर छु होइन। एउटा सभ्यता संस्कृति भन्ने कुरो ठुलो बृहत कुरा भयो। अब त्यसलाई सिकाउन म आफै एउटा रोल मोडल हुन सक्ने उमेर अथवा ज्ञान परिपक्व भएको मान्छे होइन, म सिकाएर छु। तर म भित्र एउटा के चाहिँ छ भने मैले म जे काम गर्छु त्यो उत्कृष्ट गर्नुपर्छ भन्ने एउटा चेतना चाहिँ छ। गर्दा गर्दै भुलचुक हुन्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ ज्ञानको अभाव अनुभवको अभाव त रहला अथवा उमेर उरेन ठुलो भएका कारण दोषहरू आउलान्। तर पनि म एउटा शिक्षक हुँ भने मैले कुबाटोमा विद्यार्थीहरूलाई प्रेरित गर्नुहुन्न होइन। उनीहरूले जे गर्छन् त उनीहरूले उत्कृष्ट गर्नु जरुरी छ भन्ने कुरा। र मैले पनि विद्यार्थी छँदाखेरि त्यो कोसिस गरेको हुँ। अघि यहाँले उल्लेख पनि गर्नुभयो भने यी मैले चाहिँ एउटा विद्यार्थी एउटा युवा हुँदाखेरि आर्जित गरेको ज्ञानहरू मैले विद्यार्थीहरूलाई सिकाउने इमान्दार कोसिस चाहिँ गरिरहेको छु। यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्छ। अहिले यो त्रिभुवन विश्वविद्यालय भने चाहिँ सम्पूर्ण विश्वविद्यालयहरूको चाहिँ एउटा केन्द्र हो होइन। यो केन्द्रको चाहिँ म्यानेजमेन्ट त्यति राम्रो छैन, व्यवस्थापन भन्ने पनि सुनिन्छ, त्यसमा के भन्नुहुन्छ? अब यो धेरै जति ठुलो परिवार हुन्छ नि त्यति नै त्यो व्यतिथि पनि हुने हुन्छ क्या। यो धेरै ठुलो परिवार हो होइन। अब यो धेरै पुरानो विश्वविद्यालय, अनेकन संकायहरू छन्। अब सबै संकायमा एउटा एउटा प्रबुद्ध मान्छे नै नेतृत्वमा आउँछ भन्ने पनि हुँदैन नि त। अब विविध विभागमा यस्तो विविध थरीका मान्छे हुन्छन् र हाम्रो चाहिँ एकदम तरल राजनीति छ यो देशमा होइन। कतिपय नियुक्तिहरूमा राजनीतिक प्रभाव पनि छ होइन। म युनिभर्सिटीमै उभिएर पनि यो भनिरहेको छु होइन। अब भागभण्डाका कुराहरू रहन्छन् होइन। यी तमाम कुराहरूले गर्दाखेरि हामीले सोचे जस्तो छरितो युनिभर्सिटी हुन नसकेको पक्का पनि हो। तर म आशा गर्छु यी कुराहरूमा पनि मनन होला होइन। उच्च राजनीतिक नेतृत्वले पनि मनन गर्ला र विश्वविद्यालय प्रशासनले पनि मनन गर्ला। देशको सबभन्दा पुरानो गौरवशाली विश्वविद्यालय व्यतिथितिर जानु त हामी सबैको लागि लज्जाको विषय हो नि। र आशा गरौँ हैन भविष्य राम्रो होस् युनिभर्सिटीको पनि। यहाँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। यहाँले चाहिँ कथा लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, नाटक समालोचक पनि हुनुहुन्छ, अनुवादक पनि हुनुहुन्छ। समग्रमा यहाँलाई कसैले तपाईँ के हो भनेर सोध्यो भने तपाईँलाई छ्याट भन्दाखेरि चाहिँ के आउँछ? म चाहिँ एउटा साहित्यकर्मी हो जस्तो मलाई लाग्छ होइन। अहिले म कवि हुँ भनिरहँदा मेरो कथालाई अन्याय हुन्छ नि, कथाकार हुँ भन्दा चाहिँ उपन्यासलाई अन्याय हुन्छ, उपन्यासकार हुँ भन्दा अनुवादलाई अन्याय। यी सबै गर्ने चाहिँ एउटा छाता ट्रम केही छ भने त्यो साहित्यकर्मी होला। र म एउटा साहित्यकर्मी हुँ जस्तो लाग्छ मलाई। यहाँ चाहिँ एक प्रखर साहित्यकार अनि अनुवादक हुनुहुन्छ। अब यहाँ आफू पनि एउटा युवा हुनुहुन्छ, आफैले अझै पनि आफूलाई मैले केही जानेको छैन, म विद्यार्थी हो भन्नुहुन्छ। एउटा यहाँको यो विनम्रता पनि हो, एउटा जान्ने मान्छेले म जान्नेछु भन्यो भने त्यसले केही जानेको हुँदैन भन्ने पनि सुनिन्छ, त्यो विनयता यहाँमा छ पनि। अब आउने भनौँ न नयाँ पुस्ताहरूलाई जुन चाहिँ साहित्यमा मन पराउनुहुन्छ, साहित्य लेख्न चाहनुहुन्छ, उहाँहरूको लागि केही आफूले जानेका कुरा भनिदिनु पऱ्यो भने के भन्नुहुन्छ? कहिलेकाहीँ हामीलाई भन्न सक्छन् होइन, जस्तो लेखेर के हुन्छ र, अथवा यो लेखेर पैसा आउँदैन अथवा आर्थिक आर्जन हुँदैन, घर चल्दैन पनि भन्ने गर्छन्। स्रष्टाहरूले लेख्नु भनेको आफ्नो मनको पीडाको विरेचन पनि हो, त्यसले जो आत्मिक खुसी दिन्छ नि त्यो यस्तो चाहिँ आर्थिक उपार्जन आदि इत्यादिभन्दा धेरै माथि उच्च कोटिको चिज हुन्छ। एउटा कुरो, दोस्रो कुरो हाम्रो मनमा आएको विचार अथवा एउटा ज्योति हुन्छ नि, एउटा वैचारिक ज्योति, ज्ञानकै ज्योति भनौँ, त्यो चिजलाई बाँडिएन भने त हामीभित्र मर्ने कुरा भयो नि। कतिपय स्रष्टाहरूले लेखेका सुन्दर विचारहरू पढेर मान्छे होइन आत्महत्या उन्मुख भएको मान्छे जीवनमा फर्किन्छ होइन। देश चलाउनेहरूले चाहिँ देश चलाउने बाटोहरू पाउँछन्, अँध्यारामा हराएको रुमुलेको यात्रीले अगाडिको बाटो पाउँछ भने लेखन त्यो सञ्जीवनी हो जसले चाहिँ बाटो हराएका मान्छेहरूलाई बाटो देखाउँछ। यो यस्तो कुरा हो। दोस्रो कुरो जो एउटा स्रष्टा सर्जकलाई समाजले देशले समयले त एकदम सम्मान गरेर हेर्छ नि त, त्यो सम्मानको स्थितिमा पनि हामी छौँ होइन। सर्जक भनेको त ठुलो कुरा हो भने यति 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 प्यारो यति ठुलो एउटा उन्नत र एउटा सम्मानजनक एउटा चीज हो यो, अभ्यास हो भने योबाट विमुख हुनुहुन्न, लेख्दै जानुपर्छ लेख्दै जानुपर्छ, खार्दै जानुपर्छ, हतोत्साहित पनि हुनुहुन्न, कर्म क्षेत्रबाट भाग्नु पनि हुन्न र एक दिन त्यो मुकाम जरुर प्राप्त गर्छ एउटा मान्छेले भन्ने कुरामा अटल विश्वास गर्ने। तर पढ्न चाहिँ सधैँ पढ्ने, सधैँ आफूलाई विद्यार्थी नै ठान्ने, उत्कृष्ट साहित्य पढ्न नछोड्ने, त्यसले जहिले सिकाइरहन्छ र जहिले विनयशील र विनम्र पनि बनाइरहन्छ मान्छे। म यही सन्देश दिन चाहन्छु भाइ बहिनीहरू। अन्तमा मैले सोध्न बिर्सेको र यहाँले भन्न छुट्याएको केही कुरा छ? अन्तमा हाम्रो चाहिँ यो युवाहरूको प्रसङ्ग उठ्यो होइन, म अहिलेको युवाहरूसँग म ज्याद्रो तरिकाले काम गर्छु, सहकार्य काम गर्छु होइन। र मैले युवाहरूमा एउटा भरभराउँदो पुस्ता देखेको छु, एउटा आगो देखेको छु होइन, एकदम उज्यालो देखेको छु। यिनीहरूलाई मलजल गरौँ, मार्गदर्शन गरौँ, हातेमालो गरौँ होइन, अँगालो मारौँ, हात समाएर हामीले डोर्याउँ र हामीले देखेको सपनालाई साकार गर्ने ती मालीहरू यिनै हुन्, ती किसानहरू यिनै हुन् होइन। अनि हामीले जहिले साहित्यमा के देखिन्छ भने अग्रज पुस्ताले झुकेर सानो कनिष्ठ पुस्तालाई अँगालो मारेर सँगसँगै हिँडाएको उडाएको बिरलै देखिन्छ कि यो हामीले गरेको गल्ती हो जस्तो लाग्छ मलाई। हामीले प्रेमले सिँचिनुपर्छ कि एउटा बगैँचा हो अनि यी भाइ बहिनीहरूको स्मृतिमा, उनीहरूको लेखनमा, उनीहरूको हातमा, उनीहरूको अक्षरमा हामी पनि बाँच्ने हो भने हामीले आफैलाई बचाउनका लागि पनि आउँदो पुस्तालाई हुर्काउनुपर्छ भन्ने मलाई लाग्छ। भाइ बहिनीहरू, म महेश पौड्याल चाहिँ तिमीहरूको हितमा, तिमीहरूको सहयोगमा सदा सर्वदा उभिन्छु, म यो चाहिँ एउटा सन्देश यहाँ छोड्न चाहन्छु। यहाँको अमूल्य विचार र समयको लागि हार्दिक धन्यवाद। धेरै धन्यवाद। यहाँका गहन प्रश्नहरू र मैले कसरी त्यसलाई न्याय गरेँ गरिनँ थाहा भएन, अपर्च्युनिटी दिनुभयो, धन्यवाद। कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।